Okay, bhaini, tapaiko naam bhannus. Rupa Rai. Rupa Rai, okay. Kun chai geet gaununcha aaja? Tu Aata hai bhani. Hindi, Hindi gaana gaununcha. Hindi. Tapaiko ghar? Mero Chakhung, West Sikkim. Okay, shuru garnus. सीने में जब जब सांसें भरती हूँ तेरे दिल की गलियों से मैं हर रोज गुजरती हूँ हवाओं के जैसे चलता है तू मेरे तुझे से उड़ती हूँ करती हूँ Very good. तपाईको आवाज एकदमै छङ छङ परेको पहाडकी आवाज है मिठो लाग्यो अलिकति नेजल बेसी छ हैन हजुर अलिकति नेजल भएको राम्रो हो तर अलिक बेसी भयो भने चाहिँ अलिकति गाउँदाखेरि नाकबाट बेसी युज भएको जस्तो सुनिन्छ है एउटा कुरा अर्को तपाईको उच्चारणमा प्रोनन्सिएसनहरुमा अलिकति हिन्दीमा अलिकति त्यो प्रब्लम देख्दै छु हजुर नेपालीमा सायद त्यो छैन होला हैन जस्तै मै भन्नु पर्ने तपाईले मी भन्नु हुँदैछ नजर नजर हुँदैछ तपाईको प्राय नेपालीहरुको त्यस्तै हुन्छ बोली नजर ठीकसँगले भन्नु पर्यो हजुर हजुर कहेचुकी भन्नुस् त कहेचुकी के हे हुन्छ सिधा के कहेचुकी अलिकति हैन हजुर अनि त अलिकति अब टाइमिङ्समा पनि भरिघरि प्रब्लम हुँदै थियो बिकज अब प्यानोले गर्दा हुन सक्छ अब प्यानोलाई त मार्क्स दिन मिल्दैन हैन तर इट्स ओके त्यही अलिकति प्रोनन्सिएसनहरू याद गर्नुहोस् बाँकी तपाईँको आवाज मिठो छ हजुर थ्याङ्क यू ल पिच पनि मिठो छ यता गीतहरू छानेर गीतहरू गाउँदाखेरि शब्दमा अलिकति ध्यान दिनुहोस् हुन्छ विश यु अल द बेस्ट हुन्छ थ्याङ्क यू सर